सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने साथीहरू यहाँलाई नमस्कार। mtl.edu च्यानल मार्फत स्वागत गर्दछु। मैले फेरि आज अर्को एउटा भिडियो तयार गरेको छु। यो भिडियो मन परेमा सबै साथीहरूले हेर्ने, सेयर गर्ने, कमेन्ट गर्ने, सब्स्क्राइब गर्ने र फेरि पनि अरू भिडियोहरू हेर्नलाई जिज्ञासा र आकांक्षा रहे नोटिफिकेसन बेल आइकनमा क्लिक गर्नुहोला। यहाँलाई म आजको क्लास अथवा आजको भिडियोतिर अगाडि बढिरहेको छु, क्लासतिर अघि बढिरहेको छु। आजको भिडियोमा चाहिँ मैले कम्प्युटर सम्बन्धी पावर पोइन्टमै मास्टर स्लाइड कसरी प्रयोग गर्ने, मास्टर स्लाइडमा लोगो कसरी क्रिएट गर्ने, लोगो मास्टर स्लाइडमा लोगो राखिसकेपछि अरू स्लाइडहरूमा लोगो कसरी क्रमशः देखाउने भन्ने मास्टर स्लाइडको विषयमा चाहिँ स्पष्ट पार्न गइरहेको छु। यहाँहरूलाई म अब स्लाइडतिर अगाडि बढ्न चाहन्छु। यहाँले ध्यान दिएर हेर्नु होला मेरो भिडियोलाई। सर्वप्रथम हामी किबोर्डबाट विन्डो प्लस आर थिचेपछि एउटा रन डायलग बक्स ओपन हुन्छ। रन विन्डो ओपन हुन्छ। POWER पावर PNT टाइप गरेर इन्टर गरिसकेपछि तपाईहरुले पावर पोइन्टको विन्डो खुलेको देख्न सक्नुहुनेछ। यहाँ क्लिक गर्नु होला। त्यसपछि हाम्रो पावर पोइन्ट विन्डो खोल्यो। अब मैले अगाडि नै बनाएर राखेको एउटा स्लाइड छ। ओपन फाइलमा गएर ओपनमा क्लिक गरेर ब्राउजमा क्लिक गरेर यहाँ माथि लोकेसन डेस्कटप भन्ने हुन्छ। डेस्कटप लोकेसनमा क्लिक गरेर तल गएर हेर्छु मैले बनाएर रेकर्डेड क्लास भनेर राखेको छु। ओके गर्ने। त्यसपछि हाम्रो खुल्यो। अब हामीसँग स्लाइडहरु बनिसकेका छन्। डिजाइन स्लाइडहरु बनिसकेका छन्। 9 वटा स्लाइडहरु छन्। यहाँले हेर्न सक्नुहुन्छ। अब हामीले फर्स्ट स्लाइडमा चाहिँ एउटा लोगो एक्जाम्पलले मैले यहाँ भने फर एक्जाम्पल यहाँनेर एउटा लोगो राख्नु पर्यो। यहाँनेर चाहिँ हामीले एउटा लोगो चाहियो। यहाँनेर प्रत्येक पेजमा अब नेक्स्ट स्लाइडमा आयो छैन। नेक्स्ट स्लाइडमा पनि हुन पर्यो। फेरि नेक्स्टमा आयो, नेक्स्टमा पनि हुन पर्यो। फेरि नेक्स्टमा आयो, नेक्स्टमा पनि हुन पर्यो। यसरी हरेक स्लाइडमा हाम्रो कम्पनीको लोगो या कुनै संस्थाको लोगो या कुनै कार्यालयको लोगो हामीलाई यहाँ क्रमशः हाम्रो प्रेजेन्टेसन स्लाइडमा देखिनु पर्यो। त्यो लोगो हामी कसरी देखाउने त? हैन? त्यो पावर पोइन्टमा लोगो कसरी देखाउने त भन्ने कुरा आज म सिकाउन गइरहेको छु। अब यहाँलाई म यो मैले बनाएको यसलाई मैले हटाएँ हैन। हरेक स्लाइडको यो मैले हटाएँ। अब हरेक स्लाइडमा मैले हटाएँ। अब यहाँलाई म त्यो लोगो राखेर देखाउने छु। यहाँले ध्यानपूर्वक हेर्नुभयो भने स्टेप बाइ स्टेप यहाँले सहजै गर्न सक्नुहुनेछ। अब म फर्स्ट स्लाइडमा आएँ। यो टाइटल स्लाइड हो। हामी अहिले ड्र ट्याबमा छौं। इन्सर्ट ट्याबमा आउँछु। इन्सर्ट ट्याबमा आएर त्यसलाई इन्सर्ट गर्ने छु। तर यो गर्नुभन्दा पहिला हामी कहाँ जान्छौं भन्दा भ्यू ट्याबमा जान्छौं। त्यसपछि यहाँ भ्यू ट्याबमा गइसकेपछि एउटा प्रेजेन्टेसन भ्यू ग्रुप यहाँ छ र मास्टर भ्यू ग्रुप यहाँ छ। अब मास्टर स्लाइड भन्ने यहाँनेर हामीसँग देख्दै हुनुहुन्छ। यो मास्टर स्लाइड भन्ने ठाउँमा क्लिक गरिसकेपछि हाम्रो मास्टर स्लाइड खुल्छ। यहाँ हेर्नु होला। मास्टर स्लाइड हाम्रो खुलेको यहाँले देख्न सक्नुहुन्छ। मास्टर स्लाइडको फर्स्ट स्लाइडमा बसेर यो प्लेस होल्डरलाई मैले अलिकति घटाएर यहाँनेर क्लिक गरिसकेपछि यहाँले हेर्न सक्नुहुन्छ। म अब लोगो कहाँनेर राख्छु भनेर अब फेरि म मास्टर स्लाइड मै आएर यहाँनेर लोगो राख्नको लागि मैले फर एक्जाम्पल म यहाँले देखाउँछु। यहाँनेर लोगो कहाँनेर भन्दाखेरि मास्टर स्लाइडको यहाँनेर एउटा लोगो म राख्छु। कसरी राख्छु यहाँले ध्यान दिएर हेर्नु होला। स्टेपहरु सबै ध्यान दिएर हेर्नु होला। अब म इन्सर्टमा क्लिक गर्छु। त्यसपछि पिक्चर भन्ने कमान्डमा क्लिक गर्छु। त्यसपछि दिस डिभाइस भन्नेमा क्लिक गर्छु। अब यहाँ तल गएर मैले राखेको युट्युब रेकर्ड भिडियो भन्ने लोकेसनमा गएर एउटा एउटा लोगो इन्सर्ट गर्छु। अब लोगो आएको यहाँले हेर्न सक्नुहुन्छ। अब यसलाई म के गर्छु भन्दाखेरि अलिकति घटाउँछु। थोरै शिफ्ट किबोर्डबाट शिफ्ट थिचेर घटाएपछि यसको फिल
साइज रिसाइजबाट घटाएर यहाँनिर म लगेर अब रोटेसन भएको छ, यसलाई रोटेसन गरेर घुमाएर पनि म यहाँनिर टपमा सिफ्ट थिचेर सिधा बनाएर छोड्छु। त्यसपछि मेरो लोगो यहाँनिर बस्यो। अब यहाँहरूले हेर्न सक्नुहुन्छ मास्टर स्लाइडमा लोगो राखेपछि हाम्रो प्रत्येक स्लाइडमा यसरी आएको यहाँले देख्नुभयो, यसरी देख्नुभयो। यहाँ हेर्नुहोस् ध्यानपूर्वक, तपाईँहरूले यहाँ हरेक पेजमा हाम्रो हरेक स्लाइडमा लोगो आएको देख्नु भएको छ। यसरी नै अब हाम्रो मास्टर स्लाइडलाई मैले क्लोज गरेँ। त्यसपछि म फेरि फर्केर स्लाइडमा आएँ। अब भ्युसो किबोर्डबाट F5 प्रेस गरेर भ्युसो गरेँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब किबोर्डबाट एरो सार्दै जाँदाखेरि यहाँनिर हामीले लोगो प्रत्येकमा देख्न सक्छौँ है। प्रत्येक हाम्रो स्लाइडमा लोगो यसरी देखिराख्नु भएको छ। र मास्टर स्लाइड भनेको चाहिँ के हो, मैले स्क्याप गरेर क्यान्सल गरेँ। मास्टर स्लाइड भनेको चाहिँ के हो भन्दाखेरि मास्टर स्लाइड को माध्यमबाट चाहिँ हामीले अरू स्लाइडहरूलाई ह्यान्डल गर्नका निमित्त सहज हुनका लागि मास्टर स्लाइड बनाइएको हो। हाम्रो यो भ्यू ट्याबमा छ मास्टर स्लाइड, यहाँ हामीले हेर्न सक्छौँ। मास्टर स्लाइडको माध्यमबाट अरू स्लाइडहरूमा यसरी काम गर्न सक्छौँ। जस्तै टाइटल क्रिएसन गर्नु पर्यो, मास्टर अन्डु गरेँ। यहाँनिर हाम्रो स्लाइडहरू अलरेडी थपियो, अन्डु हटाइदिउँ हैन। अब यो मास्टर स्लाइडकै माध्यमबाट हामीले हरेक स्लाइडमा यसरी लोगो क्रिएट गर्न सक्छौँ। अब त्यस्तै गरेर अन्य नोटहरू लेख्नुपर्ने पनि छ भने हामी फेरि कहाँ जान्छौँ भने भ्यू स्लाइडमा जान्छौँ। त्यसपछि स्लाइड के अरे मास्टरमा जान्छौँ। त्यसपछि मैले यहाँ टपमा अरू कुनै कुरा क्रमशः प्रत्येक पेज हाम्रो हरेक पेजमा हामीले लेखेको लेख चाहिँ दोहोरियोस्, हामीले लेखेको टाइटल चाहिँ दोहोरियोस् भन्नका लागि मैले लेखेँ, सरी COMPUTER कम्प्युटर CLASS क्लास प्रेजेन्टेसन भनेर मैले लेखेँ। अब यसलाई म फेरि अलिकति डिजाइन दिन्छु। यहाँले हेर्न सक्नुहुन्छ। होम ट्याबमा गएँ, कलर चेन्ज गरेँ। यहाँनिर मैले टेक्स्ट स्याडो छ, टेक्स्ट स्याडो दिएँ। यसलाई बोल्ड पनि गरेँ। फर्स्टको लेटरलाई मैले क्यापिटलमा लेखेँ, क्यापिटलमा लेख्नु पर्यो। अब यहाँले हेर्न सक्नुहुन्छ यो के सम्बन्धी प्रेजेन्टेसन रहेछ त भन्दाखेरि हामीले यहाँ प्रष्ट देख्न सक्छौँ। कम्प्युटर क्लास प्रेजेन्टेसन भनेर मैले एउटा स्याम्पल लेखेँ, फर इक्जाम्पल लेखेँ। अब यही कुरा चाहिँ म फेरि स्लाइडमा आएर मास्टर स्लाइडलाई क्लोज गरेर हाम्रो स्लाइडमा हेर्छु। यहाँहरूले देख्नुभयो, कहीँ देखियो त देखिएन, के गलत भयो, के गल्ती भयो भनेर पत्ता लगाउनु पर्यो। हामीले गर्न त गरेको हो, तर हाम्रो मास्टर स्लाइडमा गरेको कुरा यहाँ देखिएको छैन। किन देखिएन भन्दा फेरि भ्यूमा जाउँ, भ्यूमा गएर मास्टर स्लाइडमा जाउँ। हाम्रो कुन स्लाइडमा बसेर काम गऱ्यौँ त, हामीले सेकेन्ड स्लाइडमा, यो काम सेकेन्ड स्लाइडमा गरेर बस्यौँ। त्यसो भएकाले नभएको। अब हामी फर्स्ट स्लाइडमा गऱ्यो, सेकेन्ड स्लाइडमा गरेको कामलाई यहाँनिर क्लिक गरेर कन्ट्रोल एक्स कट गरेर फर्स्ट स्लाइडको टपमा ल्याएर टपको प्लेस होल्डरलाई हटाएर यहाँनिर पेस्ट गरिसकेपछि अब हाम्रो यो फन्ट पनि अलिकति सानो बनाइदिउँ। यसलाई मैले थोरै घटाएँ। अब हेर्नुहोस् यो काम चाहिँ अब पक्का भयो। मैले क्लोज मास्टर स्लाइड क्लोज गरेँ। त्यसपछि फर्स्ट स्लाइडमा आएर हेरेँ, हाम्रो हरेक उसमा आएको देखिनेछ। यहाँले हेर्न सक्नुहुन्छ कम्प्युटर क्लास प्रेजेन्टेसन भनेर हाम्रो यतापट्टि लोगो, यतापट्टि यो हरेक पेजमा यहाँले हेर्न सक्नुहुन्छ। हरेक पेजमा अब यहाँ कुनै पेजमा अलिकति बिग्रेको जस्तो पनि देखियो, यसलाई थोरै डाउन गर्ने। बिग्रेको जस्तो देखियो भने यसलाई थोरै डाउन गरेर हेर्ने हो। अब हाम्रो हरेक स्लाइडमा यो कम्प्युटर क्लास प्रेजेन्टेसन र लोगो देखिनेछ। र मास्टर स्लाइडको काम के हो त भन्दा अरू स्लाइडहरूलाई मास्टर स्लाइडले ह्यान्डल गर्नका लागि
बनाइएको एउटा फिचर्स हो, जो चाहिँ मास्टर स्लाइडको मा गरिएको कामहरू अरू स्लाइडमा पनि के अरे रिपिटेड हुनेछ। यही सेटअप चाहिँ आज मैले यहाँलाई सिकाएको छु। यहाँले ध्यानपूर्वक हेरेर मेरो भिडियोबाट केही कुराहरू सिक्नुहुन्छ भन्ने आशा र अपेक्षा पनि राखेको छु। यहाँलाई मेरो भिडियो मन परे के अरे सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब तपाईहरुलाई म फेरि यहाँ अलिकति देखाउँछु। F5 किबोर्डबाट F5 प्रेस गरिसकेपछि हामीले लेखेको कम्प्युटर क्लास प्रेजेन्टेसन र लोगो हरेक स्लाइडमा यसरी देखिनेछ। यो मास्टर स्लाइडको माध्यमबाट गरिएको हो भन्दै आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँला।